बन्सल ग्रुप अधीनस्थ चिया बगानका श्रमिकहरूले आजदेखि रिले अनसन सुरु गरे। काम गरेको रोजी नपाएपछि नै यी चिया श्रमिकहरूले रिले अनसन सुरु गरेका हुन् भने आज प्रथम दिनको अनसनमा हेप्पी भ्याली र पान्दम चिया बगानका 10 जना महिला श्रमिकहरू रिले अनसन बसेका छन्, जसले शीघ्र आफ्नो रोजी भुक्तान गर्नुपर्ने माग गरिरहेका छन्। यसका साथै भागो प्रमुखको श्रमिक संगठन हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनका अध्यक्ष जेबी तामाङले यी चिया बगानहरूका फाइनेन्सरले श्रमिक संगठनसित कुरा गर्ने योजना बनाएको बताउँदै लिखित नआएसम्म यसलाई मानिहाल्न नमिल्ने पनि बताएका हुन्। आजदेखि हामी यो रिले अनसनमा उत्रेका छौँ है, र उहाँलाई विदित भएकै कुरा हो कि हामीले 8 दिनसम्म हामीले धर्ना गऱ्यौँ र त्यसले चाहिँ हामीलाई अलिकति पोजिटिभ चाहिँ के भयो भने, जो चाहिँ हाम्रो फाइनेन्सर छ, जसले चाहिँ बगानलाई फाइनेन्स गरिरहेको छ, उहाँ चाहिँ अब डाइरेक्ट दार्जिलिङमा आएर हामीसँग बात गर्ने भन्ने कुरा चाहिँ छ, तर उहाँले पत्रचारहरू चाहिँ आजसम्म गरेको छैन। र हामीलाई जबसम्म पत्रचार गरेर, जबसम्म डिएम साहबहरूलाई पत्रचार हुँदैन, जबसम्म हाम्रो जिटिए चेयरमेन अनि थापाज्यूलाई पत्रचार गर्दैन, तबसम्म चाहिँ हामीले आन्दोलन बिसाउनु भएन। एउटा मुखको भर पहिलोमा त हुँदैन, अनि एउटा खर्च एउटा तलब हाल्छु भन्ने पनि हामीले सुन्नुमा आयो, र त्यसलाई हामीले एकदम डिनाई गरेर हामीले अस्तिको दिन मात्रै एउटा उहाँलाई पत्रचार गरेको छौँ, जसलाई चाहिँ हामीले लेख्नु पर्ने थियो, उहाँलाई लेखेको छौँ। त्यसमा हामीले भनेको छौँ हाम्रो 3 वेजेस, 1 महिनाको सेलेरी छ, प्लस अहिले 10 अब बोनस आयो, बोनसको पनि त्यसमा कुरा हामी राखेको छौँ, साथसाथै पिएफ र ग्रेजुटीको पनि कुरा राखेको छौँ। र यो जम्मै कुराहरू राखेर हामीले पत्र उहाँलाई पठाएको छौँ, र त्यसको आजसम्म हामीलाई कुनै जवाब आएको छैन, र त्यो जवाब जबसम्म आउँदैन तबसम्म हाम्रो यो रिले अनसन चाहिँ हामी जारी राख्छौँ। कतिवटा हाम्रोमा 2 बगान छ, एउटा पान्दम अनि हेप्पी भ्याली, र यस्तै प्रकारले हामी प्रत्येक दिन 2 गार्डनको 10-10 5-5 लेबरहरू लिएर हामी राखेको हुन्छौँ। अनि यो हाम्रो 5 दिन चल्छ, 5 दिनकोसम्म पनि हाम्रो कुनै ठोस निर्णय केही पनि आएन भने हामी त्यसको बादमा चाहिँ हामी सेन्ट्रल कमिटी, ट्रेड युनियन सेन्ट्रल कमिटी चाहिँ हामी फेरि अनसनमा बसेको हुन्छौँ। कुनै तपाईँहरूले यो भनेको जस्तो डिमान्डहरू यदि फुलफिल भने कि अमरण अनसनमा पनि जानु, त्यो हामी डे बाई डे हामी हेर्दैछौँ, हामी कन्ट्री कस्तो प्रकारले जानुपर्ने त्यो प्रकारले हामी अगाडि बढेको हुन्छौँ।